परिवर्तन शाश्वत सत्य हो। युवाहरू परिवर्तनका संवाहक हुन्। पुरानो पुस्ताको अनुभव र नयाँ पुस्ताको सोच सहित कार्यक्रम नयाँ पीढी नयाँ सोच मात्र बुद्ध सामुदायिक टेलिभिजनमा हेर्न नभुल्नु होला। नमस्कार, यहाँ सबैलाई नयाँ पीढी नयाँ सोचमा हार्दिक स्वागत छ। म कमल थापा। दर्शक महानुभाव, संगीत भनिसकेपछि कसको मन त्यहाँप्रति आकर्षित नहोला भनिन्छ। सबै कुराको एउटा सीमा हुन्छ, तर सङ्गीतको सीमा हुँदैन। चाहे त्यो अमेरिकाको कुरा गरौँ, चाहे अस्ट्रेलियाको कुरा गरौँ, चाहे भारतको कुरा गरौँ, चाहे बर्माको कुरा, चाहे कुनै पनि यो संसारमा रहेका मुलुकका कुरा गरौँ, सङ्गीतले हरेकलाई जोड्छ। जब जब यो सङ्गीतका कुराहरू गर्छौँ, तब तब आफ्नो मौलिकतातर्फ हामी फर्कने गर्छौँ। हामी मात्रै होइन, हरेक देशका नागरिकहरू फर्कने गर्छ। जब हामी आफ्नो भूमिमा फर्किन्छौँ, त्यो बेलामा लोक सङ्गीतको चर्चा विशद कुराकानी हुने गर्छ, र जेनेरेसनलाई पनि यो विषयमा सही ढङ्गले गाइड गर्नुपर्छ भन्ने अभिमत प्राय उठ्ने गर्छ। अब म कुरा यहाँबाट कहाँनिर जोड्न चाहन्छु भनेदेखि, जब जब मुलुकमा विभिन्न पर्वहरू आउने गर्छ, पर्व पनि विशेष गरी लोक सङ्गीतसँग जोडिने अथवा सङ्गीतको माध्यमबाट त्यसलाई अभिव्यक्त गर्न मिल्ने किसिमका पर्वहरू आउँछन् भने, त्यो बेलामा अझै लोक सङ्गीतको चर्चा विशद हुने गर्छ। र आज हामीले विशेष गरी अब केही समयपछि यो मुलुकमा हरितालिका तीज आउँदैछ, र त्यससँग जोडिएर विभिन्न नवीन सृजनाहरू लोक सङ्गीतको माध्यमबाट यो भूमिलाई चुम्दैछ, हामी सुन्ने अवसर प्राप्त गरिरहेका छौँ। र यो सबै कुरा हुँदै गर्दाखेरि विशेष गरी नवीन पुस्ताले गरेको नयाँ प्रयोग लोक सङ्गीतको संसारमा कति ठिक कति बेठिक, यो चर्चा विशेष गरी चल्ने गर्छ। र आज पनि हामीले यो विषयलाई केन्द्रमा राखेर र केही समसामयिक विषयलाई पनि उठान गरी सानो तर खास संवादको प्रयत्न गर्दैछौँ। र आज हामीसँग यो विषयमा रहेर आफ्नो असाध्यै तर्कसङ्गत अनुभवमा आधारित र समय सापेक्ष अब हामी पनि लोक सङ्गीतलाई फरक ढङ्गबाट प्रस्तुत गर्नुपर्छ कि भन्ने अभिमत राख्ने एकजना युवालाई आमन्त्रित गरेका छौँ, जसको समय करिब 2 दशकको सेरोफेरोमा प्रत्यक्ष वा परोक्ष रूपमा सङ्गीतकै सेरोफेरोमा बित्यो, जसले वाद्य वादनबाट आफ्नो सङ्गीतलाई, नृत्यबाट आफ्नो सङ्गीतको संसारमा प्रवेशको कडी मान्छ, र अहिले लोक सङ्गीत र विशेष गरी आधुनिक तर्फ पनि आफ्नो दखललाई विशेष गरी प्रयोग गर्न रुचाउने त्यस्ता युवा जो अहिले नेपाल राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान रूपन्देहीका वरिष्ठ उपाध्यक्ष समेत छन्, बिजय सापकोटा, आज हामी उहाँसँग कुरा गर्नेछौँ। सापकोटाजी, कार्यक्रममा स्वागत छ। धन्यवाद कमल सर। लोकगायक र गायकमा के फरक हुन्छ? लोकगायकले आफ्नो कला, आफ्नो देश एउटा परिवेश समेटेर कला संस्कृति होइन विभिन्न जात जाति समुदायको प्रतिनिधित्व गर्ने एउटा कुनै भाषाहरूलाई सङ्गीतमय गरेर प्रस्तुत गर्छ भने, गायकले चाहिँ हरेक किसिमका गीतहरू गाउनु पऱ्यो। गायक आधुनिक पनि भयो, पप भयो, ऱ्याप भयो, लोक पनि गायकमा पऱ्यो, त्यसरी फरक छ। लोक गायक भनेको कुनै विशेष एउटा ठाउँ, विशेष एउटा परिवेश, विशेष एउटा सम्प्रदाय, विशेष एउटा संस्कृतिलाई समेटेर तिनीहरूका दुःख पीडा रहन सहनहरूलाई भाषामा उतारेर त्यसलाई सङ्गीतमय गर्छन् लोक गायक। ल, त्यो त अब गायक बिचको मौलिक भेद भयो। अनि सङ्गीत र लोक सङ्गीतमा के फरक हुन्छ? सङ्गीत र लोक सङ्गीत, गायक र लोक गायक जस्तो भयो त्यस्तै। सङ्गीत, लोक सङ्गीत भनेको त आफ्नो देश, आफ्नो समुदाय, आफ्नो भाषा, आफ्नो भेष समेटेर बनाइएको एउटा सङ्गीत हो यो लोक सङ्गीत भनेको त। सङ्गीतमा चाहिँ विभिन्न किसिमका सङ्गीतहरू पर्छन्, सबै किसिमको सङ्गीतहरू पर्छन्। ल, सापकोटाजी, अब आज हामी यस्तै ढङ्गको कुराहरू गर्छौँ आज सङ्गीतसँग, र तपाईँको पनि केही यसमा रहेका अब कन्ट्रिब्युसनका कुराहरू पनि, तपाईँको सिर्जनाहरू पनि सुनौला। अब विशेष गरी तपाईँहरू जस्तो गायकहरूलाई, सङ्गीतकर्मीहरूलाई बोलाउँदाखेरि अब तपाईँहरूको सो हेर्न जाने हो भने त पैसा तिरेर जानुपर्छ। तपाईँहरू हाम्रो सोमा आउँदा चाहिँ फ्री अफ कस्टमा तपाईँहरूको यो आवाज सुन्न पाउने, सिर्जना सुन्ने अवसर चाहिँ जुटिराखेका हुन्छ। अब तपाईँ पनि आएको बेलामा करिब 15 सेकेन्डको हाराहारीमा तपाईँको एउटा सिर्जना सुन्न सक्छौँ? सक्छु। मैले केही समय अगाडि निकालेको थिएँ एउटा दोहोरी टाइपको थोरी, त्यसपछि एउटा पुनः आधुनिक गीत पनि निकालेको छु, अहिले पुनः एउटा लोक पप टाइपको गीत पनि पुनः रेकर्ड भएर आउने तयारीमा छ। मैले चाहिँ अहिले पहिले सुरुमा निकालेको एउटा सानो टुक्काको सुनाउनु।
मुस्तै हो कि हे प्याछ दिनैले मुस्तै हो कि हे प्याछ दिनैले आफै के गर्छु भन्दा डुबायो रिनैले एता हथाल्यो उता हथाल्यो कतै काम बन्दैन चिन्ताले पिराल्यो मैले रेडियो मिडियाबाट केही समय अगाडि बजार गरेको थिएँ त्यसलाई अब बोलीको पारामा भन्नुहोस् त तपाईँको त्यो लिरिक्सलाई यता सन्दर्भ समेटेर बनाएको छ जता काम गर्दा पनि एउटा पीडा समेटेको छ जता हात हाले पनि सफल भइँदैन भनेर मान्छे निराश भएको छ कहिले विदेश गएको छ कहिले कुन पेसामा लागेको छ कहिले कुन पेसामा लागेको छ जुन पेसा अँगाल्दाखेरि पनि उसलाई सफलता प्राप्ति भएन होइन जस्तो ठिक छ त्यो कुरा अब जस्तो सापकोटाजी विशेष गरी नेपालको परिवेशकै कुरा गर्ने हो भनेदेखि अहिले लाखौँ युवाहरू बाहिर छ अनि तपाईँको गीतसँग जोडिएकै मर्मबाट अहिले युवाहरू त्यही भावना अभिव्यक्त गर्छ जब उताबाट आउँछन् त्यही भावना अभिव्यक्त गर्छन् यहाँ हुनेले पनि त्यही भावना अभिव्यक्त गरिरहेको हुन्छ यता पनि हात हाल्यो उता पनि हात हाल्यो ऋणले खतम बनायो होइन त्यस्तै गऱ्यो गऱ्यो आखिरमा चिन्ताले चाहिँ पिरोलिरहेको परिस्थिति छ हात त हामीले हालिरहेका छौँ त्यो परिवेश ठिक नभएर हो कि हामीले हात हाल्न नजानेर हो जस्तो लाग्छ अब हात हाल्न नजाने समय अनुसार हुन्छ कि अब त्यसलाई सबैले आफूलाई सफल हुने कुराहरूमा आफू सफल कुन चिजमा भइसक्छ त्यस्ता चिजहरूमा हात हाल्यो भने सफलता भइन्छ आफू त्यो अनभिज्ञ छ कुन कुरामा त्यो कुरामा आफू भुलियो भने होइन मैले बुझ्न खोजेको कुरा के भने तपाईँले जुन गीतबाट अभिव्यक्त गर्दै हुनुहुन्छ नजानेर हात हाल्दा पिरोलिएको हो कि त्यो परिस्थिति नै त्यस्तो बाध्यात्मक छ पिरोलिरहनु पर्यो कि अब यता गर्दा सफल भइन्छ कि उता गर्दा सफल भइन्छ कि भन्दाखेरि अब कुनै कुरामा जानेर पस्यो उसले त्यसमा नराम्रो धोका पायो नजाने कुराहरूमा फेरि हात हाल्दाखेरि त्यहाँ पनि धोका पायो अनि मैले यो जोड्न खोजेको कुरा कहाँ भने तपाईँ सङ्गीतको संसारमा नृत्यबाट पस्नुभयो हजुर नृत्यबाट पनि हात हालियो तबलाबाट पनि हात हालियो हार्मोनियमबाट पनि हात हालियो मादलबाट पनि हात हालियो अनि गायनबाट पनि हात हालियो कतै तपाईँकै गीत जस्तो पिरोलिने त होइन मेरो चाहिँ एक्चुअल बिदा चाहिँ वाद्यवादनको रूपमा मैले क्लास सङ्गीतको कक्षा नै लिएको छु मैले किबोर्ड आदरणीय गुरु दीपक सिंह कालीकोटीसँग मैले सङ्गीत शिक्षा लिएको छु त्यही भएर म विशेष त वाद्यवादमा दखल छु अनि प्रवेश चाहिँ मलाई यो केटाकेटी उमेरमा सङ्गीतको रुचि निताका मेरो दाजुले चाहिँ नृत्यमा हालेर मलाई कलाकार बनाउनु प्रेरणा दिनुभयो कलाकार बन्नको लागि प्रेरणा दिनुभयो पछि नृत्यक्रम मैले विभिन्न विद्यालयमा नृत्य प्रशिक्षक रूपमा पनि काम गरेँ केही वर्ष तर आजकल म नृत्य गर्दिनँ त्यसरी मैले पछि रुचि मेरो सङ्गीततर्फ बढेँ म दीपक सिंह कालीकोटी सरसित गरेर सङ्गीत सिकेँ स्वर त अब गड गिफ्टेड हो सङ्गीत अब आफ्नो साधना हो होइन अब मेरो अलिअलि भोकल चाहिँ मैले गाउन सक्ने भयो त्यो गाउने क्रम र सङ्गीत त एउटा रिलेटेड नै हुन्छ त्यसै क्रममा यो गायन होइन एउटा अङ्ग्रेजीमा एउटा भनाइ छ नि ज्याक अफ अल मास्टर अफ नन भन्ने जानकारी सबैको भएको तर विशेषज्ञता कुनैको नभएको भने जस्तो म चाहिँ त्यस मेरो दक्षता चाहिँ वाद्यवादनमा पूर्ण दक्ष छु म किनभने म सङ्गीतको मैले क्लासै लिएको हुनाले मैले डिप्लोमा लेभलको क्लासै लिएको हुनाले त्यसो भए तपाईँको पहिलो गीत जस्तो ऋणले डुबायो चिन्ताले पिराल्यो भने जस्तो परिस्थिति नआउने भयो आउँदैन तर यो आम नेपालीको पीडा हो कलाकारको मात्रै पीडा होइन कि आम नेपालीको पीडालाई समेट्न खोजिएको हो ल एउटा यो कुरा भयो जस्तो विशेष गरी अहिले अब हरितालिका तिज अब दुई सातापछि आउँदैछ ख्यारे अब तपाईँ जस्तो सङ्गीतकर्मीको यो बेला भनेको उर्वर क्षण हो यो बेलामा आफ्नो दक्षता बिक्री गर्ने प्रस्तुत गर्ने र आफ्नो चाहिँ साङ्गीतिक माहौल आफ्नो चाहिँ इमेज स्थापित गर्ने समय पनि हो होइन र अब त्यो गर्ने नाममा यदि हामीले कुनै सङ्गीत सिर्जना गर्दैछौँ त्यो सङ्गीतले समाजलाई सन्देश प्रवाह गर्नुको साटो मनोरञ्जन दिनुको साटो समाजलाई गलत सन्देश त्यसले प्रवाह गर्छ भने गलत क्षेत्रमा डोर्याउँछ भने त्यसलाई सङ्गीत भन्न मिल्छ मिल्दैन होला सङ्गीत गलत बाटोमा डोराउने चिजलाई सङ्गीत त त्यो त सन्देशमूलक भएन सङ्गीतमा सङ्गीत त सङ्गीतै भयो र सन्देशमूलक सन्देश भएर त्यसले नकारात्मक सन्देश जान्छ कि आजकल सस्तो लोकप्रियताको लागि निस्केका गीतहरू छन् नि छाडा संस्कृति अङ्गालिएका हेर्नै नसकिने सम्पूर्ण परिवारबाट हेर्न नसकिने गीत बसेर यस्ता गीतहरूलाई प्रश्रय दिन हुँदैन त्यसमा सेन्सरसिप पनि हुनुपर्छ सम्बन्धित निकायहरू छ धेरै निकायहरू छ अब तपाईँहरू नै त्यस्तो ठाउँमा हुनुहुन्छ हुनु त तपाईँहरू सेन्सर गर्ने ठाउँ त होइन होला तर लुक आफ्टर गर्ने ठाउँ त होला नि त होइन भइरहेको छ हाम्रो समिति हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान केन्द्रीय कमिटीबाट यसलाई हाम्रो
एउटा समिति बनेर छानबिन भएको छ. अहिले धेरै गीतहरू पनि हामीले टुललाई ब्यान्ड पनि गरिसकेको छ, केन्द्रबाट पहल भइरहेको छ. तर सरकारी निकायले पनि यसलाई हेऱ्यो भने होइन हामीसँग सहयोग लिएर तपाईँलाई सम्झना छ कुनै यस्तो गीत जुन चाहिँ हाम्रो प्रतिष्ठानले बन्द गरायो भन्ने छ? गीतै ननिकाल्दै त्यो गीतहरू चर्चामा नआउँदै अब निस्किसकेकालाई त अब कसरी के गर्ने भने चर्चामा नआउँदै जस्तै रेकर्डिङमा गइरहेको गीतहरू हुन्छ नि त्यो गीतहरू शब्दहरू सुनेर बन्द गराएको चाहिँ छ. त्यो अब गीतहरू त चर्चा यो गीत भने त निस्किसकेकाहरूलाई यो ठिक भएन भनेर भनिएको अवस्था छ. त धेरै ठाउँमै आउँछ नि, संस्थाबाट होइन दर्शकबाटै आउँछ नि. आजकल कार्यक्रम आयोजकले नै त्यस्तो गीतलाई प्रश्रय दिइरहेको छ कि उनीहरूले, किन व्यापारिक हिसाबले हेर्दाखेरि अब स्वच्छ कलाकारले भन्दा अब त्यो जसले सस्तो मनोरञ्जन दिन्छ सस्तो लोकप्रियता भइरहेको छ त्यस्ता कलाकारहरूले प्रश्रय पाइरहेको छ. कुनै ठाउँमा मेला महोत्सवमा पनि हेर्नुहोला, हेर्न सक्नुहुन्छ. अत्यन्त छाडा हेर्नै नसकिने गीतहरूले पनि प्रश्रय, यसलाई चाहिँ निरुत्साहित गर्नुपर्छ नि हाम्रो संस्थाको पनि चाहना छ. ल अब विशेष गरी हरितालिका मात्रै होइन विभिन्न यस्ता अवसरहरू पनि छन्, अझै विशेष गरी अहिले त यहाँहरू जस्तो गायकहरू सङ्गीतकर्मी जसले नयाँ प्रयोग गरिरहेका छन् उहाँहरूलाई विभिन्न स्टेज कार्यक्रमहरूमा औद्योगिक मेलाहरूमा फेयरहरूमा अझै वैदेशिक विभिन्न टुरहरूमा चाहिँ निमन्त्रण गरिराखेका हुन्छन्. त्यो बेलामा तपाईँलाई लोक सङ्गीतकार लोक गायक अथवा यस्तै परिचयबाट आमन्त्रित गरिएको हुन्छ जसले फेरि त्यो बाहिर रहनेहरूले पनि एकपल्ट देशलाई नजिकबाट अवलोकन गर्ने अवसर प्राप्त गरेका हुन्छन्. त्यो बेलामा मुलुकको बारेमा गिदाइने गीतहरू यहाँको मौलिकताबारे यहाँको समाजलाई प्रदर्शित गरेर यहाँको समाजको चरित्रहरूलाई के भन्छ गरे अगाडि ल्याएर दुःखहरूलाई वेदनाहरूलाई प्रगतिहरूलाई अगाडि ल्याएर जुन गिदाउने गीतहरू जब संसारमय चाहिँ गलत ढङ्गले जान्छ भने त्यसको असर मुलुकलाई के हुन्छ होला, समाजलाई के हुन्छ होला? मुलुकलाई त असर पर्छ सदा. बाहिर गएर आफ्नो देशको विरुद्धमा बोलेर त्यस्तो शब्दहरू प्रयोग गरेर गीत त हाम्रो मातृभूमिको माया कतिखेर हुन्छ, जब हामी परदेशको भूमिमा हुन्छौँ अर्काको माटोमा हुँदाखेरि आफ्नो माटोको धेरै याद आउँछ. आफ्नो माटो एकदम त्यतिखेर बल्ल म मेरो देश मेरो मातृभूमि भन्ने कस्तो हुँदो रहेछ भन्ने त्यस्तो हुन्छ सायद है. त्यस कारण त्यस्तो ठाउँमा गएर त्यस्ता गीतहरू त प्रयोग शब्द प्रयोग गरेर गीत गाउन त सुहाउँदैन, गाउँदैन पनि सायद. गाइएको छैन होला, अब मैले जसमा लाग्छ मैले भेटाएको छैन. आफ्नो देशको विरुद्धमा बाहिर गएर त्यस्तो गीतहरू आफ्नै कलाकारले सायद नगाएको होला, त गाएकोहरू हुनसक्छ तर मैले थाहा पाएको छैन. बिरालो शीर्षकका गीतहरू अब विभिन्न अलिकति सिङ्गल खालका गीतहरू गाइएन होला र रोकिसकेछ त्यो गीतहरू त ब्यान्ड भएको छ नि, बजाउन नदिने भन्ने भएको छ. त्यस्ता गीतहरू गाउनु हुँदैन, असर पर्छ नकारात्मक असर पर्छ. जस्तो तपाईँहरूले सङ्गीत सृजना गरिरहँदै गर्दाखेरि पैसालाई अलि अगाडि राख्नुहुन्छ कि पब्लिकलाई अगाडि राख्नुहुन्छ कि होइन, यो मेरो सोक हो अब जे होस् सृजनालाई अगाडि राख्नुहुन्छ? यस्तो हुन्छ कलाकारिता पनि त्यही सबै हजुरले भनेको कुरा तिनटै पाटाहरूमा जान्छ. कस एकदम व्यावसायिक रूपमै कलाकारिता गर्नुहुन्छ भने आफ्नो सिर्जनालाई उहाँले एउटा समय मूल्य तोकेर उहाँले दिन सक्नुहुन्छ होइन. मेरो सोख हो भने मेरो सोख मात्रै हो, मलाई पैसा आर्जन गर्न छैन भन्छ होइन भने त्यो मैले मेरो सिर्जना मैले कसैलाई आफ्नो प्रचार प्रसारलाई मैले दिन पनि सक्छु. हरेक कुराले त्यो समेटिरहेको हुन्छ त्यसलाई, तर त्यसलाई विकृति र लानु हुँदैन धेरै होइन. व्यवसायिक भनेर अति व्यवसायी पनि हुनु भएन. आफ्नो त्यो अति व्यवसायी भन्ने चाहिँ के हो? अति व्यवसायी भन्नाले बढी पैसामा मात्रै बढी दाजिन भएन नि त. व्यवसायीकरण त हुन पऱ्यो कलाकारिता. आजकल कलाकारिता मात्रै अप्नाएर पेट गुजारा गर्ने धेरै कलाकार साथीहरू हुनुहुन्छ होइन. धेरै कलाकारमा मेक्सिमम कलाकार आजकलको परिवेशमा व्यवसायीकरण भएको छ, राम्रो छ. कलाकारहरूले जीविकोपार्जन गर्न सजिलो भएको छ कलाकारिता फिल्डमा लागेर पनि. जस्तो अहिले नयाँ पुस्ताहरू पनि विशेष गरी पछिल्लो समय त लोक सङ्गीतको संसार यति बृहत् र बिजनेस बेस भइसकेको छ. अहिले आधुनिक र पप छायामा परेको महसुस हुन्छ. आफ्नो दर्शक हुनुहुन्छ तर हाम्रो देशमा चाहिँ लोकगीत अति बढी छ होइन. तर लोक यसको आधुनिक पप सुन्ने ऱ्याप सुन्ने उनीहरूको त दर्शकको पनि छुट्टै छुट्टै समूह छ. तर लोक चाहिँ लोकगीत लोक सङ्गीत चाहिँ नेपालमा धेरै बढी नै छ. तर बढी हुँदा हुँदै पनि त्यही बढीले होला अलिक बढी विकृति पनि आउन थालेको छ. त्यसलाई समयमा रोक्नुपर्छ. स्वास्थ्य सम्बन्धी निकायले अघि नै कुरा गरिसक्यो हामीले.
गीतहरु सिर्जना गर्दाखेरि सन्देशमूलक शिक्षामूलक हुनुपर्छ सस्तो लोकप्रियता कमाउने हिसाबले छाडा संस्कृति अपाच्य किसिमका शब्द संगीतहरु नगर्न पनि म सुझाव पनि दिन्छु ल सापकोटाजी एउटा कुरा कुनै बेला तपाईँ जनवारी गीत गिदार हिँड्नु हुन्थ्यो क्या अरे समूहमा होइन हजुर नाच्दै पनि हिँड्नु हुन्थ्यो क्या मैले कलाकारिता सिकेको त्यसरी म त्यस्तो सक्रिय राजनीति गर्ने मान्छे छैन तर त्यही पनि म कलाकारिता सिकेको तर जस त्यो बेलामा तपाईँको गीत सङ्गीतमा देशको जनताको प्रगतिको सुव्यवस्थाको चर्चा बढी हुन्थ्यो होला नि त होइन कुनै गीत याद छ अहिले तपाईँलाई हामी 15 सेकेन्ड सुन्न सक्छौँ त्यो गीतहरू त सकिन्छ कुनै गीत जस्तै यसमा पनि त्यही जनताका दुःख पीडाहरू सम्म लेखा हुन्छन् होइन अब विदेशमा बस्ने मान्छेहरूलाई परदेशी जो भएका छन् त्यस्ता सरको गीतहरू छन् आफ्नो भूमि सुरक्षाका लागि गीतहरू छन् त्यस्तै छ अब पुरै जनवादी टाइपमा हामीले 15 सेकेन्ड सुन्न सक्छौँ कुनै याद छ सोच्दै गरौँलाई त अहिले ठक्कै याद भएन ठिक छ अहिले हामी याद भएपछि फेरि त्यसलाई जोड्न प्रयत्न गरौँला त्यो बेलामा तपाईँहरूले जुन साङ्गीतिक संसारमा तपाईँले हाम फाल्नुभयो त्यो बेलामा ठिक छ अब चेतनाले हाम फाल्नुभयो भएन त्यो आफ्नो ठाउँमा होला अब बाल्यकालमा लाग्दा ताका निसन्देह जुन गौरवपूर्ण शब्दावली तपाईँको त्यो सङ्गीत र त्यो गीतहरूमा प्रयोग हुन्थ्यो सायद त्यसको भाव त्यतिखेर महसुस थिएन होला म बाल्यकालमा परेछ मलाई त्यो गीत सङ्गीत मलाई खालि नाच्नु मात्रै बढी महत्त्व मैले चेतनाको अलिक कमी थियो लाग्दा पछि चेतना विकास हुँदै गयो तर त्यस्तो सक्रिय राजनीतिमा चाहिँ म लागिनँ त्यस्तो तर कलाकारिता चाहिँ मैले छोडिनँ ल त्यसो हो भने म त्यसलाई अहिले त्यो पछि जाउँला त्यो पाटोमा जस्तो अहिले सुनाउनु अहिले विशेष गरी हेरौँ न सुनिराखेका गीत सङ्गीतहरू पनि जुन नवीन प्रयोगका छन् र त्यो प्रयोगलाई पुराना पुस्ताहरूले अब बसमा ल्याइरहँदै गर्दा कति ठिक कति बेठिक भनिरहेको परिस्थिति छ ल भन्नुहोस् त अब तपाईँ अब त्यो एउटा प्रतिष्ठासँग जोडिएको प्रतिष्ठानको अहिले वरिष्ठ उपाध्यक्ष पनि हो रूपन्देहीको अहिले नवीन प्रयोगहरू लोक सङ्गीतको संसारमा कति ठिक छ कति बेठिक छ लोक जस्तै पुरानो हाम्रो आमा अहिले तिजको माहौललाई कुरा गर्दा पुरानो आमा दिदीबहिनीहरूले गाएका गीतहरू अहिले पुनः त्यसलाई पुनः होइन निर्माण गरेर रिमेक किनभने रिमेक गरेर गाउने चलन आइरहेको छ अहिले यसले के गर्छ भने हाम्रो यो नयाँ पुस्ताले पनि पुरानो प्रयोग गरेको छ तर यसमा फेरि सफल पनि भएको छ है जुन अहिले पुरानो गीतहरूलाई नयाँ बनाएको अहिले नयाँ गीतहरू छन् नि यस्ता गीतहरू धेरै सफल पनि भएको छ अहिले पुस्तामा त्यही भएर आफ्नो संस्कृति अनि नयाँ नयाँ प्रयोग पनि गर्नुपर्छ तर पुरानो संस्कृतिलाई पनि भुल्न हुँदैन किनभने त्यो हाम्रो इतिहास हो इतिहास कहिले बिर्सिनु हुँदैन नयाँ प्रयोग पनि गर्नुपर्छ तर प्रयोग चाहिँ पाच्य शिक्षामूलक सन्देशमूलक सङ्गीत सिर्जना गर्दाखेरि भयो भने राम्रो हुन्छ तर पुरानो सङ्गीतलाई पनि अँगाल्नुपर्छ त्यसलाई छोड्नु पनि हुँदैन जस्तो कुन पाटो चाहिँ बेठिक भइरहेको छ भन्ने तपाईँलाई लाग्छ गीतहरूमा अलिक त्यही हो संस्कृति अलिक छाडा भइरहेको छ नि अरू त गीत शब्दहरू चयन गर्दाखेरि अपच्य किसिमको शब्दहरू होइन बोल्न नमिल्ने शब्दहरू सुन्न नसकिनेहरू अब भिजुअल हेर्दाखेरि त्यो हेर्न नसकिने दृश्यहरू त्यस्तो कुरा चाहिँ बन्देज गर्नुपर्छ अनि लोक सङ्गीत भनेको यही हो त होइन त्यही भने त्यस्तो आइरहेको छ त्यो विकृति हो त्यो विकृतिलाई चाहिँ हटाउनुपर्छ कसरी रोक्ने सेन्सरसिप लगाउनु पऱ्यो होइन सबै निकाको ध्यान दिनु पऱ्यो सबै क्षेत्रबाट लाग्नु पऱ्यो कसैले पनि प्रश्रय दिनु भएन नि त मेला महोत्सव लाग्दाखेरि त्यस्ता किसिमको कलाकारलाई फेरि बोलाउनु भएन नि त होइन लोक सङ्गीत कसैले सृजना गर्दैछ भने लोक सङ्गीतको आफ्नै विशेषता मर्म मूल्य मान्यता दायरा सीमा हुन्छ भन्ने कुरा सृजना गर्नेले पनि निम्नतम दायित्वबोध गरेर गर्नु पर्दैन होला गर्नुपर्छ एकदम सृजना गर्दा गर्नुपर्छ सृजना गर्दा पनि त्यसलाई दृश्य निर्माण भिजुअल गर्दाखेरि पनि गर्नु पऱ्यो र हामीले सुन्दाखेरि पनि कुन ठिक किनको बेठिक हामीले पनि छुटाउनु पऱ्यो त्यस्तै गीतहरू हामीले बढी सुन्न रुचाउँछौँ होइन त्यो गीत त्यस्तो गीतलाई निरुत्साहित पार्नु पऱ्यो किन हामीले प्रोत्साहित दिइरहेछौँ कहिले कहिले यस्तो मन हुँदैन यो यस्ता टाइपको गीतहरू बढी सुन्न रुचाउँदो रहेछन् श्रोता वा दर्शकहरूले हेर्न रुचाउँदो रहेछन् मैले पनि यसै गर्नुपर्छ क्या भन्ने मनमा आउँदैन किन आउँदैन त्यो त गर्नै भएन किन अरू कहाँ आउँछन् होला त्यसो भए त्यो त एक सस्तो लोकप्रियता मात्रै कि छेडिक मात्रै हुन्छ नि त्यो त होइन छेडिक मात्र हो त्यो त ल सबैजी अब हामीसँग समय कम छ अब यहाँको अभिमान एकदम छोटकरीमा राखिदिनु होला विशेष गरी तपाईँहरू जस्तो युवा जसले वैकल्पिक रूपमा विभिन्न पेसालाई अँगालेको छ
अब तपाईको कुरा गर्ने भने त प्रत्यक्ष परोक्ष रूपमा करिब दुई दशक हुन आट्यो क्यारे है नाच्न गाउन बजाउन थालेको चाहिँ एउटा आम प्रश्न विशेष गरी अभिभावकबाट सोधिने गरिन्छ त्यस्ता युवाहरूलाई यतिका वर्षसम्म तिमी यसरी हिँड्यौ के कमाइस् त भन्ने प्रश्न उठ्ने गर्छ तपाईलाई मात्र हैन सबैलाई उठ्ने गर्छ तपाईलाई यही प्रश्न सोधियो भने के कमाउनु भो यतिका वर्षसम्म यी क्षेत्रमा लागेर भनेर प्रश्न सोधियो भने के आउँछ उत्तर मैले कमाईको हिसाबले त मैले आज म यो स्थानमा छु नि त मैले यो कमाएँ हजुरले मलाई इन्भाइट गर्नुभयो आज कुरा गर्नलाई बोलाएको छु यसले त पेट भरिँदैन त हजुर यसले त पेट भरिँदैन पेट भरिने मेरो अर्को पेसा म व्यावसायिक रूपमा कलाकार त मैले फुल टाइमर भन्छु पूर्णकालीन व्यवसाय भए कलाकारिता मैले गरेको छैन मेरो छुट्टी म टिचिङ पनि गर्छु टिचिङको साथ साथमा मैले सङ्गीतलाई पनि सङ्गीतलाई हुँदाखै मेरो बाइकको पेसा चाहिँ टिचिङ भएको कारणले मैले कलाकारिता चाहिँ मैले एउटा आफ्नो म त्याग्न नसकेर कलाकारिताको मोह त्याग्न नसकेर म यसलाई निरन्तरता दिइरहेको छु निरन्तरता दिन्छु पनि त्यही भएर अरू व्यावसायिक करणमा लाग्ने कलाकारहरूले राम्रो गर्नुभएको छ अहिले व्यावसायिक रूपमा सफल कलाकारहरू धेरै राम्रो छ नि सरकोमा व्यावसायिक रूपमा होइन यही हाम्रो स्थानीय क्षेत्रमा पनि कलाकारहरू यसै यही कलाकारिता अँगालेर जीविकोपार्जन गर्नुहुन्छ सफल भइरहनु भएको छ आजकल धेरै ठाउँमा खुलेका दोहोरी साँझहरू छन् दोहोरी साँझमा धेरैले हाम्रो होइन त्यहाँ जागिर पनि गर्नुहुन्छ जागिर गर्दा उहाँलाई ल सबैजी अब हामी कार्यक्रम असाध्यै अन्त्यमा छौँ अब अन्त्यमा लोक सङ्गीतलाई यो परिवर्तित समय अनुकूल त्यसको मौलिकता पनि संरक्षण गर्दै अब नवीन पुस्ताले यसलाई अगाडि यसरी जाँदा ठिक हुन्छ भन्ने सन्दर्भमा यदि मैले यहाँसँग त्यही अभिमत के रहन्छ तपाईँको भनेर प्रश्न गरेँ के भन्नुहुन्छ नयाँ पुस्तालाई पनि म सुझाव दिन चाहन्छु इतिहासलाई नबिर्सौँ आफ्नो लोक कला संस्कृतिलाई कहिले नमारौँ होइन सम्पूर्ण स्रष्टाहरूलाई सम्मान गरौँ माया गर्नुपर्छ सम्पूर्ण स्रष्टाहरूलाई हाम्रो विगतमा होइन पुराना पुस्ताहरूले हामीलाई दिएको त्यो इतिहासलाई अँगाल्दै अहिले यसलाई नवीन अझै प्रयोग गर्दै राम्रो प्रयोग गर्दै नवीन प्रयोग गर्दै हामीले अझै परिमार्जित तरिकाले लैजाउँ यसमा छाडा विकृतिमूलक कुराहरू नभित्राउँ भने अवश्य हामी सफल भइन्छ ल तपाईँ जुन क्षेत्रमा हुनुहुन्छ सदैव अन्यका खातिर पनि एउटा प्रेरणा पात्र भन्न सक्नुहोस् समय विचारको लागि धेरै धेरै धन्यवाद तुमलजी मलाई यस ठाउँमा निमन्त्रणा गरेर आफ्नो मनका दुई चार कुरा मेरो संस्थासँग सम्बन्धित दुई चार कुरा राखिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद र टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूमा हरितालिका तिजको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु आदरणीय दर्शक महानुभाव लोक सङ्गीत हाम्रो समाजको ऐना हो समाजको ऐना मात्र होइन आउने पुस्तालाई समाजलाई बुझ्ने आफ्नो पुस्तालाई बुझ्ने आफ्नो देशलाई बुझ्ने र आफ्नो भूमिलाई बुझ्ने एउटा आधार पनि हो यदि यही आधार विरूप हुन्छ भने कुरूप हुन्छ भने अश्लील हुन्छ भने मैलो हुन्छ भने निसन्देह आउने पुस्ता सही रूपमा अगाडि बढ्न सक्दैन यदि साँच्चीकै सङ्गीतकै माध्यमबाट लोक सङ्गीतकै माध्यमबाट यो समाजलाई सुन्दर बनाउने हो भने यी विषयमा गम्भीर हुनैपर्छ भन्ने आग्रह गर्दै बिदाउन चाहन्छौँ नमस्कार परिवर्तन शाश्वत सत्य हो युवाहरू परिवर्तनका सम्भावक हुन् पुरानो पुस्ताको अनुभव र नयाँ पुस्ताको सोच सहित कार्यक्रम नयाँ पिँढी नयाँ सोच मात्र बुद्ध सामुदायिक टेलिभिजनमा हेर्न नभुल्नुहोला